कसै कसैले धेरै नै पुस्ताइन यो चाहिँ किन ठोकेको किन फुकेको होला भन्दाखेरि मलाई लाग्यो कि आफूलाई लाग्छ होइन कुनै बेला सुरु सुरुमा चाहिँ त्यो नयाँ चिज नौलो चिज देख्यो भने सबलाई डर लाग्छ के अनि अघि म धेरैवटा यस्तो स्टेजको कार्यक्रमहरू गरिरहँदाखेरि पनि नाम चाहिँ सुन्ने बित्तिकै ढुकढुक ढुकढुक भएर के गर्ने भनेर त्यही सबै के हुन्छ खालै स्याहा स्याहा तिमीले बनाउने पुच्छी राम्रो कि होइन बुझ्नुभयो नि त्यसो हुँदाखेरि मेरो डर चाहिँ छ त्यो डर चाहिँ फुफु गरेर यो सिर्चोरको डाँडा के कटाइदिने हो मरौँलासम्म पुर्याइदिने हो त्यही भएर मैले ठुक के अरे फुकेको अरूले पनि त्यही हो ठुटा यत्तिकै हुन्छ होइन माइक हेर्ने बित्तिकै नाक्सा भइरहेको मेरै हो अनि कुनै बेला चाहिँ अब त्योभन्दा अलिकति अपग्रेड भयो भने के त्योभन्दा अलिकति अपग्रेड हुँदै गयो भने चाहिँ त्यसले ठोक्ने हो नत्र यो ठिक छ नै भने होइन अघिदेखि बजिराखेको सुनिराखेको छ अनि आएर किन ठोक्नु पऱ्यो किन ठोक्नु पऱ्यो होइन हो कि होइन तपाईँहरूलाई कहिले काहीँ भएको छ यस्तो कहिले अनुभव गर्नु भएको छ छैन है मैले चाहिँ गरेको छ प्राय पाइँदैन कि यस्तो फेरि यस्तो चिज पाउनको लागि कति सङ्घर्ष गर्नुपर्छ है फेरि हेर्दा त ठुटै हो फेरि कालो म्लाङ्गै म्लाङ्गै है खुब खुब डर लाग्छ क्या सुरुमा म फुत्त जन्मिँदाखेरि पनि आमा फुत्तै मान्छे देखेर तर्किनु हो क्या म जन्मिँदाखेरि ला छोरा हो कि छोरी हो जाना थियो कि जान्ला थिएँ फेरि मेरै बुढीसँग भेट्दाखेरि म बुढी देखेर सुरुमा तर्सी हो क्या अनि कोही मान्छे लामो समयपछि भेट भयो क्या मानव बालकुमारलाई यहीँ हुनुहुन्छ बालकुमार दाई अघि दाइ तपाईँ म एकचोटि तर्सिला दाइ तर्सिनु त ए सीता माजु दिदीसँग ठ्याक्कै भेट्नु होला तर्सिन्छौँ क्या मान्छे यतिसम्म तर्सिन्छौँ कि कहीँ हिँड्दै गर्दाखेरि हिँड्दै जाँदाखेरि फट एक लाख रुपियाँ बाटोमा भेट्छौँ भने आम्मा कानेर धेर पैसा होइन लाख तर्सिन्छ है मान्छेले त्यो तर्सिने चाहिँ चरम चरम हुन्छ बासमा एकचोटि तर्सिन्छौँ क्या हामी है त्यस्तो हो म देखेर पनि एकचोटि तर्सिनु होला क्या आज धेरै माग्दै माग्नु खाला खाजी बिगत थियौँ हात्ती आए फुस्सा चल्ला निगत दिउँ भित्रलाई होइन सुन्नु भएको छ हात्ती आए फुस्सा रेडियोको ढुङ्गाको होइन तर्सिन्छौँ हामी कुनै बेला तर्सिन्छौँ तर यो तर्सिन चाहिँ हुँदैन तर्साइन अलिकति ठिक ठिकै राख्ने है अब म पनि तर्सिँदै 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 मोरु खुलाको उपचार आउँदै गरेको अनि तपाईँहरूलाई एउटा गीत चाहिँ सुनाएर जानु पर्यो भन्ने मलाई लागिरहेको थियो क्या कस्तो खालको गीत भन्दाखेरि हो ल ठिक छ ल एउटा मन्तव्य हालिदिन्छु है भएको सबै सम्पत्ति जोगी पारेर गई उजितेर गई यहारेर गई भएको सबै सम्पत्ति चोकी पारेर गई हिजो उसको घरमा भेट्न गएथे स्वर त कत्रै छैन भेट्दैन होइन कोही दिवस भएको छैन नि एम्बुलेन्स ठिकै हिजो भेट्न उनको घरमा गएथे मुन्दु बतारी भक्त पादेर गई बुझिदे हरेर गई खै क्यास्टिक हेर्नु क्यारे भङ्ग पारेर गई किन पादिस भने एकाली गर्दा किन पादिस भने एकाली गर्दा भएको एउटा दान छारेर गई बुझिदेर गई हरेर गई ग्यास्टिक हेर्नु क्यारे उनलाई पादेर गए तर के गर्नु पादेर गए पनि आफ्नो मान्छेको त फेरि पादै मिठो क्या होइन अब राम्रो मिलाउनु मिल्ने फेरि ख्याल ख्याल राम्रो होइन कसलाई त्यस्तो लाग्छ अरे होइन म कसमा छ अरे आफ्नो मान्छे खतरा हुने
मैले निकालिहालेँ है। अब हुन त धेरै दिदीबहिनीहरूलाई नराम्रो लाग्न सक्ला होइन, तर अहिले त्यो हाम्रो स्थिति त्यही हो। सबै चिज लगेर गएर पनि जोगी पारेर पनि किन त जो किन गयो भन्दाखेरि दाँत हारेर दाने। त्यही भएर लेकिन उनैले जागिर पनि खाए, पढिन् लेकिन उनैले जागिर पनि खाए, पढ्ने बेला कुचा खेले अहिले दुःख पाए, यही घरको किचकी चले सासर घिटी घिटी, यही घरको किचकी चले सासर घिटी घिटी, कोही म त स्वास्नी पिँढी म त स्वास्नी पिँढी, फेसबुकतिरै खान्छ उनको बुझ्दिनन् चाहना, फेसबुक खेल्ने सबैजना होइन त, फेसबुकतिरै खान्छ उनको बुझ्दिनन् चाहना, कयौँ दिन घर आउने थुप्रै छन् बहाना, यही बिरल मर्छु होला सास घिटी घिटी, यही बिरल मर्छु होला सास घिटी घिटी, कोही म त स्वास्नी हम त स्वास्नी पिँढी, हुजुर गरौँ कता गरौँ उनकै हितमा कानुन, हुजुर गरौँ कता गरौँ उनकै हितमा कानुन, किन मलाई यस्तो दुःख दिनै दैव जानुन, झुठो भाडा मास्दा मास्दा सास घिटी घिटी, झुठो भाडा मास्दा मास्दा सास घिटी घिटी, ओ म त स्वास्नी पिँढी म त स्वास्नी पिँढी, है स्वास्नी पिँढी। तर अब तपाईँले यति मैले गीत गाउँदाखेरि यस्तो चाहिँ एउटा ठुलो घोडे मान्छे हो, कसै स्वास्नी पिँढी धोला भन्नु होइन, कमी खेमा होला नि होइन, त्यो स्वास्नी पिँढी भन्छ तर पेट त ठुलै छ त होइन, दमागत रु क्या बुझ त मैले ट्यानो पुग्नु त्यही होइन कि दमागत ठुलै छ नि त, तर कि खाएको मान्छेको पेट ठुलो हुन्छ होइन, खिर खाना पाउने मान्छेको पेट ठुलो हुने हो, कि खाना नै नपाउने मान्छेको पेट ठुलो भयो, खाना पाएको मान्छे होला जस्तो लाग्छ तर होइन, किन भन्दाखेरि मेरो मुख अलिक ठुल्ठुलो छ नि होइन, यो चाहिँ सानोमा अरू केही भन्न पाइएन, आमालाई माग्ने